मेरो नाउँ चाहिँ बेखनर महर्जन हो। म यस रुदायनी गुठीको एकजना सदस्य। दसैँलाई चाहिँ के कारणले तपाईँले मनाउनुहुन्न र के कारणले चाहिँ जात्रा मनाउँदै हुनुहुन्छ त्यो बारेमा बताइदिनुहोस् न। अब दसैँ नमनाउने भन्ने चाहिँ अब हाम्रो चाहिँ दसैँको ताकमै चाहिँ साइकल मोटर चाहिँ पूजा गर्ने ठाउँमा पनि बलि त्यति चाहिँ अब एकजना दुईजनाले चाहिँ बलि दिन्छ होइन, अनि धेरै जस्तो चाहिँ नरौलनी हामी चाहिँ फुटाएर चाहिँ चलाउँछ। केही नभएको बेला चाहिँ सुरुवात चाहिँ बत्ती बलिएको ठाउँ नि यही हो फकना। यहाँनिर चाहिँ हामीले सुने अनुसार चाहिँ यहाँनिर कुखुरा चाहिँ कसैले नि पाल्नु हुँदैन अरे होइन, कुखुरा पाल्नै हुँदैन यहाँ, कुखुरा पाल्यो भने चाहिँ खै के चाहिँ हुन्छ भनेर भन्नुभएको थियो, खास के हो यो बताइदिनुहोस् न। बरु लसुन बारीमा फ्याँकेर चाहिँ त्यहाँ राख्यो, लसुन बारीको लसुनमा चाहिँ गन्ध पनि छ, लसुन बारी म बसेको ठाउँबाट भएको हुँदा लसुन चाहिँ खानु नहुनेमा चाहिँ कुखुरा चाहिँ पाल्नु नहुने कारण चाहिँ किन भन्दाखेरि हाम्रो दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी ललितपुर खोकनामा छौँ। यो ठाउँ चाहिँ श्रीकाली चौरबाट नजिकै रहेको छ। यो श्रीकाली चौर भनिसकेपछि काठमाडौँकै नजिकको सुटिङ स्पटको रूपले पनि परिचित छ। यहाँनिर चाहिँ एउटा निकै फरक खालको इतिहास रहेको छ। सयौँ सालदेखि यहाँनिर कसैले पनि यहाँको समुदायले दसैँ मनाउनुहुन्न, दसैँको सट्टा के मनाउनुहुन्छ त उहाँहरूले, यो हामी बुझ्नेछौँ र यहाँको फरक इतिहास पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। सर्वप्रथम एकजना बुवा हुनुहुन्छ यहाँ खोकना ललितपुरका बुवा हुनुहुन्छ, उहाँहरू गुठी संस्थानका सदस्य पनि रहनुभएको छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु र यहाँको विषयमा केही कुराकानी पनि बुझ्नेछौँ। बुवालाई स्वागत छ। धन्यवाद। हजुरको परिचय भनिदिनुहोस् न। मेरो परिचय चाहिँ मेरो नाउँ चाहिँ बेखनर महर्जन हो। म यस रुदायनी गुठीको एकजना सदस्य। तपाईँहरूको हिजो मात्रै तपाईँहरूको जात्रा पनि सकिएको छ, पाँच दिनको नै जात्रा हुँदो रहेछ होइन, तपाईँहरूको दसैँको सट्टा चाहिँ तपाईँहरूले त्यो मनाउनुहुन्छ, खास के कारणले चाहिँ यो मनाउँदै आउनु भएको हो? दसैँलाई चाहिँ के कारणले तपाईँहरूले मनाउनुहुन्न र के कारणले चाहिँ जात्रा मनाउँदै हुनुहुन्छ त्यो बारेमा बताइदिनुहोस् न। अब दसैँ नमनाउने भन्ने चाहिँ अब हाम्रो चाहिँ दसैँको ताकमै चाहिँ अब जात्रा भएको हुँदा दसैँ चाहिँ हामीले चाहिँ मान्दैन। अब यो खोकनाको अब जातमा धेरै जसो नेवारहरू सबै महर्जुन डङ्गोल माथि छ, अरू अब देउटा थानमा पूजा गर्ने बेला चाहिँ अब कुसल्यहरू साईहरू अब दमाईहरू दमा बजाउने दमाईहरू अब श्रेष्ठहरू पनि छ अलिअलि होइन, त्यसै भएर चाहिँ हामी सबैभन्दा चाहिँ त्यही सबै यो समुदायमा चाहिँ नेवारी बस्ती हो। यो नेवार बस्तीमा चाहिँ हाम्रो रुद्रायणी शेखाली जात्रा धेरै नै हजारौँ वर्ष पहिलेदेखि नै चाहिँ यो चल्दै आएको हो। यो दसैँ ताकामा चाहिँ जात्रा भएको हुँदा हामी दसैँ चाहिँ त्यति मान्दैन। हामी दसैँ भनेको नि चाहिँ हाम्रो चाहिँ पर्व गाईजात्रा पूर्णिमाका दिनमा गाईजात्राको चाहिँ अघिल्लो पूर्ण दिनमा हाम्रो त्यो बेला चाहिँ दसैँ एक दिन चाहिँ मान्छ, अहिले चाहिँ दसैँ चाहिँ मान्दैन। जात्रा चाहिँ पूर्णिमाको दिनभन्दा अगाडि चाहिँ तपाईँहरूले दसैँलाई दसैँ भनेर दसैँ भनेर चाहिँ हाम्रो चाहिँ यो अब के सामूहिक संस्थानहरू छ नि कोराली कोरालो हँसिया सबै त्यो बेला चाहिँ हामी चाहिँ पूजा गर्नुपर्छ। अब जमरा उमर्ने चाहिँ त्यो टाइममा पनि त्यही चाहिँ गाईजात्राको चाहिँ अगाडि
दिन हो। यो सब यो दसैँ ताकामा त हामी चाहिँ अब जात्रा भएको हुनाले दसैँ चाहिँ यो चाहिँ मान्दैन। तपाईँहरू टिका पनि लाउनुहुन्न र जमरा पनि केही पनि लाउनुहुन्न होइन? जमरा पनि लाउनुहुन्न, टिको पनि लाउँदैन। त्यसको सट्टामा चाहिँ तपाईँहरूले पूर्णिमाको भोलिपल्ट मनाउनुहुन्छ? हजुर। त्यो बेलामा चाहिँ तपाईँहरूले टिका पनि लाउनुहुन्छ, जमरा पनि लाउनुहुन्छ? हजुर लाउनुहुन्छ। भनेपछि कति दिनपछि पर्छ दसैँभन्दा त्यो चाहिँ? अब भाद्र महिनामा। भाद्र महिना हजुर, एक महिना चाहिँ अगाडि नै भनौँ न। दसैँ आउनुभन्दा अगाडि नै तपाईँहरूले दसैँ मनाइसक्नुहुन्छ? के भनेर लाउनुहुन्छ खास टिका त्यो बेला चाहिँ? त्यस्तै एउटा मानेजनले ठुलोबडाको हातबाट टिका लाउने हो कि के हो खास त्यो बेला? त्यस्तो अब ठुलोबडाबाट चाहिँ टिका लाउने चलन त छैन त्यो बेला होइन। हाम्रो चाहिँ घरायसीबाट चाहिँ अब चाहिँ पूजा सुजा गर्ने अनि भर्खर भने चाहिँ कृषि सामरिक संस्था ऊ कोरालो सोरालो जम चाहिँ पूजा गर्ने होइन, त्यही चाहिँ टाइममा हो। अब दसैँ भन्ने चाहिँ त्यही एक दिन चाहिँ हामीले चाहिँ अब चाहिँ मान्ने चाहिँ गरेछ। दसैँ भने पनि जे भने पनि त्यो दिन चाहिँ तपाईँहरूले एउटा पर्वको रूपमा मनाउँछु हजुर। र आफ्नो औजारहरू प्रयोग गर्ने औजारहरू पूजा गर्नुहुन्छ? हजुर। अब यो तपाईँहरूको यो दसैँभन्दा अगाडि नै तपाईँहरूको एउटा जात्रा चाहिँ सकिँदो रहेछ। जात्रामा चाहिँ के हुन्छ? पाँच दिन चाहिँ हुन्छ भनेको छ होइन, एकदम सर्टकटमा बताइदिनुहोस् न के हुन्छ जात्रामा होइन। जुन चाहिँ जात्रा चाहिँ तपाईँहरूले दसैँको रूपमा चाहिँ लिनुहुन्छ होइन, दसैँको बेला नै पर्छ, त्योमा के हुन्छ एकदम सर्टकटमा बताइदिनुहोस् है त बुवा। अब यो जात्राको चाहिँ दिन हामी पाँच दिन मनाउँछौँ। पाँच दिनमध्ये चाहिँ एक दिन चाहिँ अब चोखो राङ्गो चाहिँ बलि दिने, दुई दिन चाहिँ पछि फेल्बु, फेल्बु चाहिँ पछि अब मूल जात्रा, मूल जात्रा पछि देसा, देसा भनेपछि त्यो पछि नाच। यति पाँच दिनमा चाहिँ हामी जात्रा चाहिँ अब गर्ने हो। अब त्यही जात्रा चाहिँ सँगसँगै दसैँ पनि आएको हुनाले दसैँ हामी त्यति मान्दैन। अब हाम्रो चाहिँ अब यही हो, जम्मा चाहिँ जात्रा मान्ने चाहिँ पाँच दिन मात्रै हो। तपाईँहरू दसैँ त मान्नुहुन्न होइन, दीपावली दिवाली चाहिँ मान्नुहुन्छ है? मान्नु दिवाली दीपावली सबै मान्छु। अब चाहिँ दसैँ चाहिँ त्यही जमरा समरा चाहिँ राख्ने मात्रै चाहिँ हामीले चाहिँ राख्दैन। जमरा चाहिँ नराखिसकेपछि हाम्रो चाहिँ अब चाहिँ मोटरसाइकल मोटर चाहिँ पूजा गर्ने ठाउँमा पनि बलि त्यति चाहिँ अब एकजना दुईजनाले चाहिँ बलि दिन्छ होइन, अनि धेरै जस्तो चाहिँ नरौलिनी हामी चाहिँ फुटाएर चाहिँ चलाउँछ। त्यही हो हाम्रो चाहिँ अब काम गर्नुपर्ने, जात्रा पर्व मनाउनु पर्ने यति नै हो। तपाईँहरूले बलिलाई पनि कम गर्दै हुनुहुन्छ, बलि प्रथा अहिले रोक्नुपर्छ भनिरहँदा चाहिँ अहिले नरिवाललाई चाहिँ सबभन्दा शुद्ध एउटा बलिको रूपमा लिइन्छ होइन, शुद्ध पानीको रूपमा लिइन्छ बढी जस्तो चाहिँ यहाँ नरिवल नै तपाईँहरूले पूजा गर्नुहुन्छ होइन? अब नरिवल चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ त्यो अलगै भयो। हाम्रो चाहिँ दसैँमा हाम्रो चाहिँ अब यो जात्रामा त नाचमा चाहिँ मूल जात्रा एक दिन चाहिँ नाचमा एक दिन हाम्रो चाहिँ अनिवार्य रूपले चाहिँ बलि दिनुपर्छ। तिनवटा राँगा चाहिँ दिनु तिनवटा राँगा अब हाँस दुईवटा त्यति बलि दिनुपर्छ। त्यो चाहिँ सकेपछि हाम्रो जात्रा चाहिँ समाप्त हुन्छ। त्यो पुज्नलाई पनि कलिलो भर्खरको केटाहरू चाहिने भनेर भन्नुभएको छ होइन, कतिपय ठाउँमा चाहिँ बुढोपाकाले पूजा गर्नुहुन्छ, तपाईँहरूकोमा चाहिँ त्यो फरक जस्तो पनि लाग्यो। कतिजनाले पुज्नुहुन्छ, कतिजना युवा भनौँ न बालक भनौँ न? त्यही त अब चाहिँ त्यो अब चाहिँ बालक भन्नाले के अब चाहिँ बिहे नगर्ने केटाहरू आठजनाले चाहिँ पूजा सङ्कलन गरेर अनि त्यही शिखाली चाहिँ मन्दिरमा चाहिँ पूजा चाहिँ चलाउन जाने त्यही आठजन बाटो हो। यहाँनिर चाहिँ हामीले सुनेअनुसार चाहिँ यहाँनिर कुखुरा चाहिँ कसैले नि पाल्नु हुँदैन अरे होइन, कुखुरा पाल्नै हुँदैन यहाँ, कुखुरा पाल्यो भने चाहिँ खै के चाहिँ हुन्छ भनेर भन्नुभएको थियो, खास के हो यो बताइदिनुहोस् न बुवा। यो खोक्नामा चाहिँ कुखुरा चाहिँ पाल्नु नहुने कारण चाहिँ किन भन्दाखेरि हाम्रो
खड्ग भवानी, श्रीखण्ड, तलेज भवानी मूर्ति चोरले चाहिँ चोरेर लग्यो, लगेको हुनाले चाहिँ अनि बिहान कुखुरा बास्यो, कुखुरा बासेर चाहिँ ए बिहान भयो भनेर चोरले चाहिँ त्यो मूर्तिलाई चाहिँ लसुनको बारीमा फालेर गयो। लसुनको बालीमा फालिसकेपछि अनि अब त्यही श्रीखण्ड तले भवानीले, श्रीखण्ड भवानीले हामीले हामीलाई चाहिँ उपदेश के दियो भन्दाखेरि मलाई बचाइदिएको कुखुरा हो, कुखुरा चाहिँ मासु खानु नहुने, कुखुराको कुखुरा पाल्नु नहुने, मलाई चाहिँ अब लसुन बारीमा फ्याँकेर चाहिँ त्यहाँ राख्यो। लसुन बारीको लसुनमा चाहिँ गन्ध पनि छ, लसुन बारी म बसेको ठाउँबाट भएको हुँदा लसुन चाहिँ खानु नहुने भनेर चाहिँ अब खर्ग भवानीले चाहिँ उपदेश दिइराखेको हुनाले यो खोक्नाको जनताहरूले चाहिँ कुखुरा पनि पाल्दैन, लसुन पनि खाँदैन। अब धेरै जस्तो चाहिँ अब हाम्रो 46 जवान ब्याकलहरूले त चाहिँ केही पनि खानु हुँदैन, लसुन कुखुरा सुन। अब अरू अरू चाहिँ गाउँको केटाहरू, अहिलेको अब केटाहरूले त लसुन केही अलिअलि चाहिँ लसुन चाहिँ खान्छ होला सायद। हामी चाहिँ अब 40 जवानले त छुन पनि खानु त के छुन पनि हुँदैन। त्यही कारणले चाहिँ उपदेशको उपदेश हामीले चाहिँ अहिलेसम्म श्रीखण्ड भवानीको उपदेश चाहिँ अहिलेसम्म हामीले चाहिँ मानेर यसको अर्थी बुझेर हामीले अहिलेसम्म चाहिँ खानु नहुने चिज चाहिँ अब नहुने अब चाहिँ लसुन। हजुर, यो कति परसम्म चाहिँ कुखुराहरू पालिँदैन तपाईँको यो खोकनाको एरियाभरि चाहिँ? यो खोकनाको चाहिँ एउटा अब यो खोकना चाहिँ एउटा चाहिँ सम्पदामा पनि जोडिन्छ होइन, सम्पदाको चाहिँ 200 मिटर पर चाहिँ सम्म चाहिँ कुखुरा चाहिँ पाल्नु चाहिँ नहुने हाम्रो पुरातत्वको चाहिँ नियममा छ त्यो। कसैले नि पाल्नु हुँदैन नि, कसैले पनि पाल्नु हुँदैन, 200 मिटर पर चाहिँ पाल्नु हुने। त्योभन्दा चाहिँ 200 मिटर नागेर उता पाल्यो भने त त्यो भैँसपाटी भुङमती उता अब चाहिँ फर्पिङ हो, त्यहाँ चाहिँ पाल्छ। यो भेग, यो खोकनाको भेग एरिया चाहिँ 200 मिटर वरपर चाहिँ पाल्नु हुँदैन। पक्कै पनि हामी चाहिँ ललितपुरको खोकनामा रहे चाहिँ अहिले खोकनाबाट चाहिँ बोलिरहेका छौँ र यहाँनिर चाहिँ खास फरक कुरा भनेको दसैँ चाहिँ नमनाउने भएको कारणले अलिकता फरक लाग्यो हामीलाई पनि। खास त्यो बाहेक तपाईँहरूले मनाउने जात्रा त छँदैछ, त्यो बाहेक चाहिँ अन्य कुराहरू के छन् जुन चाहिँ जनताहरूले चाहिँ एउटा बुझ्नु आवश्यक छ तपाईँहरूको एउटा यहाँको संस्कृति होइन? पहिला यो खोक्नाको चाहिँ पहिलादेखि 500-600 हजारौँ वर्ष पुरानो बस्ती हो यो। यो नेवार बस्तीमा चाहिँ पहिला अन्त कहीँ नभएको बेला चाहिँ सुरुवात चाहिँ बत्ती बलिएको ठाउँ नि यही हो खोकना। पानी जुरुशमशेरले यहाँ पानी चाहिँ सवारी भएर, दक्षिणकाली सवारी भएर यहाँ चाहिँ को जनताहरूले चाहिँ मागेर खाने पानी पनि सुरुवात यहीँबाट चाहिँ खोक्नबाट नै सुरुवात चाहिँ भएर पानी खाइराखेको। बिजुली भयो, पानी भयो, पहिलादेखि नै चाहिँ राणाहरूको पालादेखि नै चाहिँ यहाँ सुरुवात भएको। नेपालमै पहिलोचोटि बिजुली बत्ती बलेको ठाउँ भनेर भन्न मिल्छ? बत्ती बलेको त हो नेपालभरिमा सबैभन्दा बत्ती यहाँ बलेको। हजुर, अब बत्ती बलेको पनि पानी चाहिँ खुवाएको पनि होइन। अहिले चाहिँ अब हुँदा हुँदा अब उबिना चाहिँ सेत्तै खुवाइराखेको पानी पनि अहिले पैसा तिरेर पनि अब चाहिँ पानीको समस्या छ। हप्ताको 2 दिन चाहिँ बन्द गरेर तोल तोलमा चाहिँ पालु पालु गरेर पानी अब चाहिँ खुवाइरहेको छ अहिले।
पहिला चाहिँ अब चोलको पनि तिर्नु नपर्ने 24 घन्टा चाहिँ पहिला चाहिँ पानी चाहिँ आउँथ्यो, पानी चाहिँ खाइरहेको छ। जनसङ्ख्या वृद्धि भएकै कारण यहाँको अब एउटा चाहिँ के भने तेलको एउटा प्रसिद्ध तेल भन्नाले तोरीको तेल चाहिँ यहाँ हाम्रो चाहिँ अब इतिहासमा चाहिँ भएको चाहिँ हो यो तोरीको तेल चाहिँ खोकनामा चाहिँ पाउँछ भनेर चाहिँ अब अन्त सबै ठाउँमा चाहिँ पनि अब बुझेकै हो। तोरीको तेल चाहिँ शुद्ध पाउँछ यहाँ। पहिला चाहिँ बाउबाजेहरूले चाहिँ अब त्यही बिजनेस भनेको नि तोरी चाहिँ पेलेर तेल बेच्ने त्यति हो। पहिला चाहिँ अब केही अब जागिर साहिर पनि छैन, खेती र त्यही अब कारखाना भनेपछि तोरीको चाहिँ तेल पेल्ने कारखाना त्यति गरेर चाहिँ काम चलाइरहेको छ, खाइरहेको छ। खोक्नाको चिन्ह नै यति नै हो। पक्कै पनि बुवासँग विशेष हामीले केही यहाँको बारेमा कुराकानी बुझ्ने प्रयास गऱ्यौँ र बुवाले पनि यहाँको बारेमा हामीलाई जानकारी दिनुभयो। यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा तपाईँले भन्नै पर्ने त्यस्ता कुराहरू त्यस्ता केही छन्? म अन्त्यमा के भन्न चाहन्छु भने यो 76 सालको दसैँ जात्रा पर्वको शुभ उपलक्ष्यमा सबै भक्तजनहरूलाई स्वागत छ, धन्यवाद छ। अब यो मिडियाबाट यो सिखाली चाहिँ जात्राको चाहिँ लागि सबै ठाउँबाट चाहिँ प्रचार गरिदिनुको लागि यो मिडिया तपाईँहरूलाई पनि धन्यवाद छ। यदि भन्नै बिदा हुन्छु, धन्यवाद।